नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री, माओवादी अध्यक्ष र एकीकृत समाजवादीका अध्यक्ष बीच भेटवार्ता, गठबन्धन समन्वय समितिको बैठक स्थगित। राष्ट्रिय सभा निर्वाचनका लागि एमाले र लोसपा बीच तालमेल, अन्यतर्फ एमाले र महिलातर्फ लोसपाका उम्मेद्वार तय। नेपालमा सक्रिय संक्रमितको संख्या 50,000 नाग्यो, सरकारी सेवामा कटौती, विश्वविद्यालय र लोकसेवाको परीक्षा स्थगित। कोरोना संक्रमण चुलिएसँगै बजारमा मास्कको कालोबजारी, 5 गुणा महँगोमा बेच्दै व्यापारी, प्रशासन मूकदर्शक। र आहारा गोल्ड कपको पहिलो खेलमा विभागीय एपीएफको जित, आयोजक सहारा 2-0 ले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि सहभागी हुनुभएको थियो। आज अपराह्न बोलाइएको राजनैतिक संयन्त्रको बैठक पनि स्थगित भएपछि देउवा, दाहाल र नेपाल बीच भेटवार्ता भएको हो। बैठकमा कोरोना महामारी र आसन्न 3 तहको निर्वाचनबारे छलफल भएको जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी बीच आसन्न राष्ट्रिय सभा चुनावमा गठबन्धन गर्ने सहमति जुटेको छ। एक्लै चुनावमा सहभागी हुने निर्णय गरेको एमाले मध्य प्रदेशमा मात्रै लोसपासँग गठबन्धन बनाएर चुनावमा सहभागी हुने सहमति गरेको छ। सत्तारूढ दलले गठबन्धन बनाएर चुनावमा सहभागी हुने निर्णय अनुसार संयुक्त उम्मेद्वार तय भइसकेको छ। आसन्न राष्ट्रिय सभा चुनावमा एक्लै चुनाव लड्ने घोषणा गरेको एमाले मध्य प्रदेशमा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल बीच गठबन्धन गर्ने निर्णय गरेको छ। दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति जुटेको छ। चाहे मधेश के सवाल में जे प्रकार से नेकपा एमाले अगाडि बढ़ रहल छै, सब क्षेत्र में जैमे लोसपा के सेहो सहमति छै और दोनों पार्टी करीब करीब सलाह का सरकारों में चले, तहु बेर में विकास के बहुते एजेंडा मधेश में दिल गए। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता जितेन्द्र सोनलले नेकपा एमालेसँग सहकार्य गरेर मधेसको भावना अनुसार अघि बढ्ने दावी गरे। उनले एमालेसँग सहकार्य गरेर अघि बढ्दा खुसी लागेको समेत भनेका छन्। मधेश के भावना को, उत्पीड़न में पड़े हुए लोगों को, आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, जनजाति, थारू के भावनाओं को जिस प्रकार से सम्मान करके यहाँ से लेकर के केंद्र तक हम लोग उठा रहे हैं और उसके लिए हम लोग सहपाठी खोज रहे हैं। सत्तारूढ गठबन्धनसँग एक्लै चुनाव लड्ने उद्घोष गरिरहेको नेकपा एमाले मध्य प्रदेशमा गठबन्धन बनाएर चुनावमा सहभागी हुँदा समेत जित्न भने कठिन देखिएको छ। राष्ट्रिय सभामा गठबन्धन बनाएर चुनावमा सहभागी हुने सहमति गरेको भए पनि आगामी वैशाखका लागि प्रस्ताव गरिएको स्थानीय तहको चुनावमा गठबन्धन कायम रहने वा नरहने भन्ने निर्णय भने भइसकेको छैन। माघ 12 गते हुने चुनावमा स्वास्थ्य मापदण्डको पालना गरेर समयमै निर्वाचन गर्ने निर्वाचन आयोगले बताएको। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 50,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 12,338 जना थपिएसँगै सक्रिय संक्रमितको संख्या 57,328 पुगेको हो। 21,700 जनाको पीसीआर टेस्ट गर्दा 10,052 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 6,490 एन्टिजेन परीक्षण गर्दा 2,286 संक्रमित पाइएका हुन्। 24 घण्टामा 649 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा 4 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 57,328 जना रहेका छन्। 55,836 जना होम आइसोलेसनमा रहेका छन्। आइसियूमा रहेका 186 मध्ये 27 जना भेन्टिलेटरमा उपचाररत छन्। कोरोना भाइरसको संक्रमण तीव्र बनेपछि अधिकांश सरकारी कार्यालय बन्द भएका छन्।
अदालतका न्यायाधीशहरूलाई कोरोना संक्रमण देखिएपछि देशभरका अदालती काममा कटौती भएको छ। विद्यालय बन्द छन्, लोकसेवाले लिने परीक्षा नै स्थगित भएको छ भने सरकारले भीडभाड हुने स्थानमा समेत भीडभाड गर्न प्रतिबन्ध लगाएको छ। न्यायाधीशहरूमा कोरोना संक्रमण पुष्टि हुन थालेपछि सर्वोच्च अदालतको पूर्ण बैठक बसेर सेवा कटौती गर्ने निर्णय गरेको थियो, जसअनुसार सर्वोच्च अदालतसहित कोरोना संक्रमण उच्च भएका जिल्लाका अदालतले समेत सेवा कटौती सुरु गरेका छन्। देशकै राजधानी रहेको काठमाडौँको जिल्ला अदालतले समेत सेवा कटौती गरेको छ। उच्च अदालत, जिल्ला अदालत र मातहत अदालत न्यायाधिकरणको हकमा स्थानीय परिस्थिति अवस्थाअनुसार आवश्यकताअनुसार निर्णय लिन सक्ने सेवा न्यूनीकरण गर्ने अथवा यथावत रूपमा सञ्चालन गर्ने भन्ने कुरा स्थानीय परिस्थितिलाई मूल्याङ्कन गर्ने गरी जुन अन्य आवश्यक चाहिँ जानकारी गराउने र उहाँ जुन स्थानीय अदालत मातहत अदालतबाट जुन निर्णय हुन्छ त्यो निर्णयको जानकारी चाहिँ नै सर्वोच्च अदालतलाई पठाउन लगाउने भन्ने प्रतिवेदन गर्न लगाउने भन्ने विषयहरू निर्णय भएको छ। काठमाडौँ सहितका अन्य जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले समेत सेवा कटौती गर्ने निर्णय गरेका छन्। अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय उपत्यकाका प्रशासन कार्यालयहरूले गरिरहेका छन्। त्यसबाहेक अत्यावश्यक बाहेक राहदानी दिन बन्द गरिएको छ। देशभरका विद्यालय बन्द छन्। कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले सार्वजनिक स्थलमा खोप कार्ड नदेखाए हिँडडुलमै समेत प्रतिबन्ध लगाएको छ। त्यसबाहेक भिडभाड हुने स्थानमा 25 जनाभन्दा बढी जम्मा हुन समेत स्थानीय प्रशासनले रोक लगाएको छ। संक्रामक रोग नियन्त्रणतर्फ जारी भएको आदेश छ। त्यो आदेशको कार्यान्वयनमा बाधा पुर्याउने अथवा आदेशको पालना नगर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसारकै जुन आदेशभित्र तपाईँले भनेका विषयहरू पनि त्यहाँ समावेश छन्। आदेशको पालना नगर्नेलाई संक्रामक रोग ऐन अनुसार कारबाही हुने भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। कोरोना संक्रमण फैलिएपछि जताततै बन्द भए पनि सरकारले तत्काल लकडाउन भने नगर्ने बताइरहेको छ। सरकारले अघिल्लो वर्ष हतारमा लकडाउन गरेका कारण आर्थिक गतिविधि समेत प्रभावित भएको भन्दै अहिले भने हतारमा निर्णय नगर्ने भनिरहेको छ। संक्रमणले हरेक दिन नयाँ रेकर्ड कायम गर्न लागेको छ। पछिल्लो एक सातामै संक्रमितको संख्या अत्यास लाग्दो रूपमा बढिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले अनिवार्य रूपमा मास्कको प्रयोग गर्न निर्देशन दिएको छ। मास्क नलगाउनेहरूलाई प्रहरीले 100 रुपैयाँ जरिवाना समेत तिराउने गरेको छ। तर होलसेलमा 2 रुपैयाँ पर्ने मास्क भने बजारमा 10 रुपैयाँमा बिक्री भइरहेको छ। अनुगमन गर्नुपर्ने सरकारी निकाय भने झण्डै बेखबर जस्तै भन्दा उपभोक्ता मारमा परेका छन्। कोरोनाको संक्रमण कम गर्न मास्कको अनिवार्य प्रयोग गर्न विज्ञ र सरकारले समेत सुझाव दिँदै आएका छन्। सरकारले त मास्कको प्रयोग नगर्नेलाई जरिवाना समेत तिराउने गरेको छ। होलसेलमा सरदर 2 रुपैयाँमा पाइने मास्कलाई व्यापारीहरूले भने प्रति गोटा 10 रुपैयाँसम्म लिने गरेका छन्। एक पिसको 10 रुपैयाँ। अनि तपाईले महँगो जस्तो लाग्दैन? अब हेर्ला महँगै हो नि, हैन? पर पिसको 10 रुपैयाँ। सर्वसाधारणले 10 रुपैयाँमा किन्ने गरेको मास्कको होलसेल मूल्य भने 2 रुपैयाँ हाराहारीमा छ। हेर्नुस् त व्यापारीको यो भनाई। हामीले चाहिँ यहाँबाट 15 रुपैयाँमा बेच्छौँ हैन। 15 रुपैयाँमा यस्तो हुन्छ कि यहाँबाट हामीले 15 रुपैयाँमा हामीले होलसेलरलाई बेच्छौँ, साइकलमा हिँड्नेहरूलाई, अनि उनीहरूले लिएर गएर मेडिकलमा 30 रुपैयाँ 35 रुपैयाँले बेच्छन्। अनि मेडिकलले त 50 रुपैयाँ बेच्ने भइहाल्यो नि त। मेडिकल डाइरेक्ट यहाँ आउने हो भने हामी उनीहरूलाई 15 रुपैयाँमा दिन्छौँ हैन, 15 रुपैयाँमा दिन्छौँ। अब मेडिकल डाइरेक्ट यहाँ आउँदैन नि त। नेपालको मौजुदा कानून अनुसार व्यापारी आफूले किनेको मूल्यमा बढीमा 20% मात्रै नाफा राख्न पाउँछन्। तर मास्कमा भने व्यापारीले कयौं गुणा बढी रकम नाफा खाइरहेका छन्। पहिलो लहरमा एउटा मास्कको लागि हामीले 100-150 रुपियाँ पनि तिर्यौँ। थाहा नपाएर होस् अथवा चाहिँ जे भएर आवश्यकताको कारणले हामीले तिर्यौँ। ठग्नुसम्म ठग्यो व्यवसायहरूले, सरकारले चुसम्म बोलेन। अहिले आएर के थाहा पायो भने सरकारले कि मास्क भनेको त 1-2 रुपियाँमा पाउँछ। तर पनि अझै सरकार आफै के भनिरहेछ भने सबै यातायात व्यवसायीहरूलाई के भनिरहेछ भने कम्तीमा 5 रुपियाँ लिनु भनेर भनिरहेछ। जबकि हामीले थाहा छ त्यो लागत मूल्य नै 1 रुपियाँ भन्दा बढी पर्दैन। अधिकार कर्मीहरूले सरकारी निकायको फितलो अनुगमनका कारण बजारमा मन लाग्दी रूपमा मास्कको मूल्य बनाइएको भनेपछि वाणिज्य विभागले भने अनुगमन गरिरहेको दावी गरेको छ। विभागले चालू आर्थिक वर्षमा मात्रै 1500 बढी संस्थाहरूमा अनुगमन गरेको रेकर्ड राखेर बसेको छ। अहिले समेत अनुगमन गर्ने र कारबाहीको प्रक्रिया सुरु गर्ने दावी गरेको छ।
महामारीको अवस्थामा चाहिने वस्तुहरू, सेनिटाइजर, मास्कहरू जस्तै सिटामोल औषधिहरू यी कुराहरूको बढी कारोबार हुने हुँदा हाम्रो अनुगमन पनि अहिले यसमा बढी चाहिँ फोकस भइरहेको छ र हामीले नियमित रूपमा अनुगमन चाहिँ गरिरहेका छौँ। विभागले मास्क लगायतका वस्तुमा बढी मूल्य लिएको थाहा पाए उजुर गर्न आग्रह गरेको छ। तर खुलेआम रूपमा मास्कको अस्वाभाविक मूल्य कायम हुँदा समेत विभाग थाहा नपाएको जस्तै गरेर बसेको छ। कोरोना जोखिम कम गर्न मास्क प्रभावकारी रहेको र त्यसका लागि अनिवार्य मास्क लगाउन उर्दी जारी गरेको सरकारका अन्य निकाय समेत कारमा तेल हालेर बसेका छन्, जसको मारमा सर्वसाधारण परेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सर्वसाधारणले स्वास्थ्य मापदण्ड पालना गरे नगरेको सम्बन्धमा अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी दीपक पौडेलको नेतृत्वमा बिहिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा अनुगमन गरिएको हो। टोलीले बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटल, रेस्टुरेन्ट, सपिङ मल र सार्वजनिक सवारी साधनमा समेत अनुगमन गरेको छ। नागरिकहरूलाई कोभिड-19 को तेस्रो लहरबाट कसरी बस्ने र कसरी बचाउने भन्ने विषयमा एउटा छलफल पनि गऱ्यौँ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र, गृह मन्त्रालयको निर्देशन र सिसिएमसीको निर्णयअनुसार हामीले सरकारले एउटा आदेश पनि जारी गरिसकेका छन्। उक्त आदेशअनुसार हामी अब नियमित रूपमा बजार अनुगमन गर्ने, यातायातका साधनहरू अनुगमन गर्ने, सपिङ मलहरू, होटलहरू, रेस्टुरेन्टहरू आदिको अनुगमन गर्दै जाने र एउटा सचेतना फैलाउने क्रममा आज यो बानेश्वरी एरियामा हामी आइपुगेका छौँ। जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई निरन्तरता दिने जनाएको छ। सहायक प्रमुख जिल्लाधिकारी पौडेलले जनस्वास्थ्य मापदण्ड पालना गराउन प्रशासन लागि परेको बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोरोना महामारीलाई मध्यनजर गरी काठमाडौँमा सचेतना अभियान सुरु गरेको छ। महाशाखाले मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरेको हो। महाशाखाले मास्क अनिवार्य लगाउन आग्रह गरिएको पर्चा तथा पम्पलेट टाँसेको छ भने सवारी साधन चालक र सहचालक तथा यात्रुलाई अनिवार्य मास्क लगाउन अनुरोध गरेको छ। चालक सहचालकहरूले मास्कको प्रयोग गरेको पाइयो, तर कुनै पनि एउटा बिना मास्कको देखिया छैन र यहाँहरू सञ्चारकहरूले पनि यो विषयमा धेरै प्रचार भइरहेको छ र हामीसँग निर्माण महासङ्घको गलसा पनि हुन्छ, सबै मिलेर हामी जोइन्टली काम गरिरहेछौँ र भोलि कुनै चिजमा काहीँ कमजोरी यहाँहरू मार्फत पनि थाहा भयो भने हामी त्यसलाई सच्याउने सुधार गर्ने काम गर्छौँ। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले मास्क नलगाई हिँड्नेहरूलाई सचेत गराउन अभियान सुरु गरेको बताउनुभयो। उहाँले यो अभियान देशभर नै सञ्चालन हुने जानकारी दिनुभयो। सहचालक सबै साथीहरूले अनिवार्य रूपबाट यो मास्क लगाइदिनुहोस्, यो हाम्रो लागि हो, यो अरू कसैको लागि होइन। अनि त्यस्तै गरेर जो यात्रुहरू सवार गर्दै हुन्छ, यात्रा गर्दै हुन्छ, त्यो यात्रुले अनिवार्य रूपबाट मास्क प्रयोग गर्नुहोस्। ट्राफिक प्रहरीले सवारी साधनमा चढ्ने यात्रु, सवारी चालक र सहचालकहरूले मास्क नलगाएको पाइए कानून अनुसार कारबाही गर्ने चेतावनी पनि दिनुभयो। काठमाडौँ महानगरपालिकाले कोभिड-19 को तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले आफूहरूसँग सुझाव नलिएको बताउनुभयो। उहाँले स्थानीय तहसँग समन्वय गरेर अघि बढे क्षति कम हुने दावी गर्नुभयो। उहाँले कोभिड-19 विरुद्धको खोप दिन ढिलो भइसकेको भन्दै महानगरपालिकालाई जिम्मेवारी दिए सहज रूपमा सबैलाई खोप दिने बताउनुभयो। सहज रूपमा सबैलाई, काठमाडौँवासी मात्र होइन सम्पूर्ण नेपाललाई हामी खोप दिन सक्छौँ र पहिला पनि हामीले यहाँ कोही छुटाएका छैनौँ है, कोही पेसा व्यवसायलाई आएकालाई पनि यहाँ खोप दिएका छौँ। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले कोरोना नियन्त्रण र रोकथामको सन्दर्भमा मन्त्री परिषदले दिएको जिम्मेवारी अनुसार नै काम गरेको बताउनुभयो। प्रशासन सरकारी निर्णयको कार्यान्वयन गराउने निकाय मात्रै भएको भन्दै छुट्टै प्रकारको निर्णय नगरेको स्पष्ट पार्नुभयो। तत्त निकायको तत्त जिम्मेवारी तोकिएको छ। जिल्ला प्रशासन अथवा डिसिसिएमसीको काम कर्तव्य के
स्थानीय तहको काम कर्तव्य के, स्वास्थ्य मन्त्रालयको काम कर्तव्य के, टोल सुधार समितिको, उपभोक्ता समितिको काम कर्तव्य पनि अहिलेको चाहिँ निर्णयमा तोकिएको छ। त्यसकारण चाहिँ स्थानीय तहले के काम गर्ने, के दायित्व निर्वाह गर्ने, के जिम्मेवारी पुरा गर्ने भनेर स्पष्ट रूपमा चाहिँ त्यहाँ किटान भएको छ। त्यसकारण चाहिँ यसमा समन्वयको समस्या छैन। आफूलाई तोकिएको जिम्मेवारी, दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अधिकारीले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नेमा जोड दिएको बताउनुभयो। अन्य निकायले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देव गुरुङले देशमा सांस्कृतिक अतिक्रमण हुने खतरा रहेकोले त्यस विरुद्ध सजग हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा नेता गुरुङले विश्व व्यापारीकरणका कारण देशको भाषा, धर्म र संस्कृतिको रक्षा गर्ने चुनौती थपिएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय रूपमा हावी भइरहेको संस्कार, संस्कृति र चिन्तनले नेपाली मौलिकतालाई विस्थापन गर्ने खतरा रहेको बताउनुभयो। यस विरुद्ध सजग हुनुपर्ने उहाँको भनाइ छ। र ग्लोबलाइजेसनको अवस्थामा रहिरहेको स्थितिमा कतिपय चाहिँ राष्ट्रिय भाषा, धर्म, संस्कार र संस्कृतिहरूको सन्दर्भमा रक्षा गर्ने प्रश्नमा चाहिँ कतिपय चुनौतीहरू पनि छन्। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन, संस्कार र संस्कृतिहरू हावी भइरहेको चाहिँ छ, त्यसले राष्ट्रिय संस्कार र संस्कृतिहरूलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने खालका प्रवृत्तिहरू पनि बढिरहेका चाहिँ छन्। नेता गुरुङले नेपाली जनताले अंगीकार गरेको सबै भाषा, संस्कृतिको समान रूपमा संरक्षण गर्नुपर्ने बताउनुभयो। विश्वभर कोरोनाको त्रास बढ़िरहेका बेला रोजगारीका लागि विदेश जाने युवाको संख्या थामिएको छैन। भिसा सेन्टरदेखि विमानस्थलसम्मै उत्तिकै घुइँचो देख्न सकिन्छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार कोरोना कालमा विदेशिनेको संख्या झनै बढेको छ। यो दृश्य हो काठमाडौँ चक्रपति स्थित कतार भिसा सेन्टरको। रोजगारीका लागि विदेशी न पीसीआर रिपोर्ट र भिसा कुरिरहेका युवाहरूको घुइँचो हो यो। कोरोना संक्रमणले यति बेला नेपाल मात्र नभई विश्व नै आक्रान्त बनेको छ। नयाँ भेरिएन्ट ओमिक्रोनको समेत जोखिम बढिरहेको समयमा त्यसको प्रभाव नगरी नेपाली युवा विदेशी न हतारिएका हुन्। संक्रमणको त्रास भन्दा पनि दैनिक जीविकाको पिरलोले उनीहरूलाई यहाँ ल्याइ पुर्याएको हो। कतार अब घरको स्थिति त्यस्तै त हो। अब आफ्नो समस्या हुन्छ। अब यहाँ रोजगारी पाइँदैन नेपालमा। अब म पनि 14 वर्ष बेरोजगारी भएर चाहिँ कतारै गएर आएको मान्छे हो। अहिले पनि रोजगारी कुनै पनि छैन देशमा। केही छ त रोजगारी हाम्रो देशमा? केही छैन नि त। त्यही कारणले चाहिँ अब सबै जान खोजिरहनु भएको छ। अरू पनि जानु हुँदैछ यहाँहरू। के गर्ने अब घरमा कमाउने मान्छे कोही छैन। अब घर पुरा फ्यामिलीको जिम्मेवारी म माथि नै छ। अब यहाँको कमाइले त पुग्दैन। परिस्थितिले गर्दा सङ्क्रमणलाई पनि पछि राख्नुपर्ने भयो। त्यही कारणले सकिन्थ्यो। त्यसको लागि पनि अब केही पैसा त चाहिन्छ नि केही सिकेर गर्नलाई पनि। त्यही कारणले पनि 2-4 वर्षको लागि अब केही कमाइन्छ त्यसपछि गरौँला भन्ने सोचले। अब यहाँ रोजगारी नपाएर त विदेश पलायन गर्नु पर्यो। रोजगारी भयो सरकारले दिएको थियो भने हामीले यहीँ गर्न सक्थ्यौँ। सिप त छ तर काम नपाएर विदेश पलायन हो। के गर्नुहुन्थ्यो यहाँ नेपालमा हुँदा? नेपालमा हुँदाखेरि मैले टेलिकमको ट्रेनिङ गरेर यहाँ काम पनि गरेको अलिकति, तर करारको नियुक्तिमा त यहाँ के छ र। त्यस कारण मैले यो छोडेर विदेश जाँदैछु। वैदेशिक रोजगार विभागको तथ्याङ्कलाई हेर्ने हो भने गत वर्ष साउनदेखि पुससम्म 6 महिनामा 30,000 नेपाली युवा रोजगारका लागि विदेशिएका छन्। यसरी हेर्दा दैनिक 150 देखि 200 युवा विदेशिने गरेका छन्। कोरोना संक्रमण कालमा पनि यो संख्यामा कमी नआएको बरु बढेको विभागको दाबी छ। 4-1 देखि अर्थात् 77 को साउनदेखि पौषसम्मको चाहिँ हामीसँग चाहिँ पूर्व स्वीकृति लिएको संख्या चाहिँ झन्डै 30,000 मात्रै थियो भने अहिले यही अवधिमा 78 को अर्थात् 78 को साउनदेखि पुस 29 सम्मको चाहिँ डाटा हेर्दाखेरि चाहिँ झन्डै 3 लाख भन्दा बढी देखिन्छ। यसको मतलब गत वर्ष भन्दा अहिले चाहिँ
स्वाभाविक रूपमा चाहिँ पूर्व स्वीकृति लिने बढेको देखिन्छ। सामान्य जीवनयापन गर्न पनि विदेशिनु पर्ने नेपाली युवाको नियति नै बनेको छ। झन् कोरोना संक्रमणको कारण त धेरैको रोजीरोटी नै गुमेको छ। यहाँ सम्भावना नदेखेपछि विदेशिनुको विकल्प देखेका छैनन् उनीहरूले। जुनसुकै राजनीतिक दलको सरकार बने पनि रोजगारी सिर्जना गर्ने र युवा जनशक्तिलाई सुदेशमै रोक्ने नीति बन्न सकेको छैन। फलस्वरूप यस्तो महामारीको त्रासबीच पनि युवा विदेशी न बाध्य छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बिन्दु गहतराजको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। कोरोना संक्रमणको अवस्थामा पनि नेपाली युवा युवती रोजगारीका लागि विदेशी रहेका छन्। स्वदेशमा सम्भावना नदेखेका कारण महामारीका बेला पनि उनीहरू विदेश जान हतारिएका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, युवालाई स्वदेशमै रोक्न के गर्नुपर्छ? अब नेपालमा त अब काम छैन, 2-3 दिन 4 दिन काम चल्छ, कहिले पनि बलुवा आउँदैन, कहिले सिमेन्ट छैन, त्यही भएर त्यस्तो काम रोकेको छ। अब नेपालमा कमाउन त बच्दैन पैसा के, त्यही भएर अनि विदेश गएर अनि पैसा थुप्रै पैसा अनि बच्छ, कुनै पैसा काममा लाग्छ। अब सरकार के गर्छ, सरकारले त भन्दैछ आफ्नो आफ्नो रोजीमा काम गर, अब कहीँ काम भेटायो भने काम गर। तर यो अब नेपालमा त आफ्नो मनको कुरा हो के, काम गर नगर त्यही त। अब यहाँ दिनभरि काम गर्दाखेरि पैसा पनि बच्दैन। अब नानीहरूले बिरामी हुन्छ, कहिले बुढी पनि बिरामी हुन्छ, आमा पनि बिरामी हुन्छ, त्यही भएर कमाउँछ, त्यो बिरामी पनि जाँदैछ। अनि विदेश गएर अनि त्यहाँ कमाउँदाखेरि पैसा पनि अलिअलि बच्छ, घर सर बनाउनलाई, त्यही भएर म जाँदैछु के। खै त्यो त अब सरकारले हेर्नुपर्ने, हामी जस्तो अब युवाहरूलाई यहीँ राख्नुको लागि अब रोजगारको लागि गर्नुपर्ने होइन। तर अब खै अब नजाउँ त पैसा फसेको छ, त्यही भएर हामी चाहिँ अब यसो ट्राई गरेको, खै आज पनि खै होला जस्तो छैन। अब के हुन्छ, यो विदेश जाने क्रममा साह्रै रुन मन लाग्दो, साह्रै उराठिलो चिज छ। आज केटाहरूले त्यो विदेश जाने पैसाले यहीँ चाहिँ हरेक चिज गर्न पाइन्छ। हामी हावा दुग्रिरहेछौँ। यहाँका नेताहरूले आफ्नो मात्रै शर्त गरे, केटाका शर्त गरेनन्। केटाहरूलाई रोजगारी दिने, कल कारखाना खोलिदिने भए केटाहरू बाध्य भएर जानु पर्थ्यो र पर्दैन थियो। आज बिहाजी पैसा काटेर रुँदै जानुपर्ने भएको छ, हो कि नभए त। र मैले यही तुलनामा एउटा गीत पनि गाइदिन्छु। हे आमा रुँदै गइसकिन मेलैमा, छोरा रुँदै विदेशी रेलैमा। हे मेरो आमा नकुरी छ गैँटी र टोकारी, रुँदा रुँदा भोरियो पोखरी। दुईटा मात्र पढ्नु। आज जति पनि युवक केटाहरूले दुःख पाछन् नेताहरूको कमजोरीले, हो कि होइन? यो सबैले जाने कुरा। अहिले जति पनि प्रधानमन्त्री हुन्छन् कुर्सी मात्रै खोसाखोस गर्छन्, तर केटाहरूको लागि युवकहरूको लागि केही विवेक र विचार ल्याउँदैनन्। त्यही छ, बेरोजगार भयो मान्छे। अब यहाँ सरकारमा नेपालमा के छ, बेरोजगार बसिरहे, के काम नै धन्दा मिल्दैन। अब के गर्ने त, अब आफ्नो दिमाग सोचेर यस्तोरी अनि विदेश भनौँ कमाउन अब जानु पर्यो। आफ्नो देशमा छैन, कामै छैन, त अब के गर्ने यहाँ बसेर। अब यो कोभिडको महामारी भइरहेको छ होइन, अब यो बेलामा त अब कसको रहर होला र जाने अनि आफ्नो बालबच्चा परिवारलाई पाल्नको लागि भयो भने अब बरु कोभिडले नै लगोस्, उतै मऱ्यो भने मरौँ, बाँच्यो भने बाँचौँ भन्ने बाध्यताले जान खोजेको हो रहरले होइन। कि त नेपाल सरकार हामीलाई यो रोजगार दियोस्, अब क्षमता छ हामीसँग गर्न सक्ने। अब सिप छ, पढेको छु, अब इन्टर क्लास पास छ, तर के गर्ने खै। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। कोरोना संक्रमित पत्रकारको उपचारको अभावमा निधन भएको विषयमा पत्रकार ऋतु विचार फेसबुकमा लेख्छन्, यो देशमा एउटा श्रमजीवी पत्रकार खल्तीमा 1000 रुपियाँ नहुँदा अक्सिजन अभावले उपचार नपाएर अकालमै मर्नुपर्छ। समाचार लेख्दा लेख्दै आफै समाचार बन्छ, कस्तो विडम्बना। हार्दिक श्रद्धाञ्जली, एलबी विक।
पेट्रोलियम पदार्थको भाव बढेको विषयमा हास्य कलाकार हरिवंश आचार्य फेसबुक पेजमा लेख्छन्, डिजेल, पेट्रोल र ग्यासको भाव कति पुर्याउँदा आयल निगम नाफामा जाला। संविधानले स्थानीय तहमा जनप्रतिनिधिहरूको रिक्तताको कल्पनै गरेको छैन भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापा ट्वीट गर्छन्, हामीले बनाएको संविधानले स्थानीय तहमा जनप्रतिनिधिहरूको रिक्तताको कल्पना नै गरेको छैन। अन्ततः निर्वाचनबारे कुनै पनि निर्णय गर्दा स्थानीय तह रिक्त हुनुपर्छ भन्ने त्यो असंवैधानिक नै हुन्छ। कांग्रेस प्रष्ट छ, असंवैधानिक कदम विरुद्धको संघर्षबाट बनेको यो सरकारका हरेक निर्णय संविधानको कसीमा सही हुनै पर्छ। कोरोना विरुद्धको खोपको दुरूपयोग भएको विषयमा विश्वदीप लामिछाने ट्वीट गर्छन्, यो 24 लाख खोप मध्ये केही अंशको हिसाब दीपक मल्होत्राको पनि दिनुपर्छ। नेपालमा दोस्रो डोजको शुरूआत हुनु अगावै ज्ञानेश्वरको एक घरमा बडो व्यवस्थित तवरले दोस्रो डोज खोप लगाउने बन्दोबस्त मिलाएका थिए, जहाँ व्यापारी, कर्मचारी, नेता, मिडिया लगायत कथित ठूला बडा र भिआइपीले खोप लगाउन पाएका थिए। र अन्त्यमा कोरोना खोपको समानता नभएको विषयमा पत्रकार रिया भण्डारी ट्वीट गर्छिन्, सरकारले खोप लगाउनु अगाडि सबैलाई कोरोना चाहिँ लाग्ला जस्तो छ। ल है, यदि खोप कार्ड हराएको छ भने कार्ड यसरी लिनुहोला, अब कार्ड बिना सार्वजनिक सेवा लिन पाइँदैन, खोप लगाएको छैन भने लगाउनुहोला, खोप नलगाई कार्ड मात्र बनाउन लाग्नुभयो भने कोरोनाले आइसियु पुर्याउँदा साह्रै पश्चाताप हुन्छ, त्यसो नगर्नुस् है। अब बिजनेस न्यूज। लगातार 2 दिनसम्म घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 33.03 अंकले बढेर 2931.34 बिन्दुमा पुगेको छ। सामूहिक लगानी कोष र बैंकिङ समूह बाहेक सबै समूहको शेयर उकालो लागेकोमा बीमा, फाइनान्स, विकास बैंक, जलविद्युत र माइक्रो फाइनान्स समूहको शेयर उच्च अंकले बढेको छ। 1,59,89,000 किता शेयर 5,77,31,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई जनरल इन्स्योरेन्सको 22,20,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज मैलुङ खोला जलविद्युत, तेह्रथुम पावर कम्पनी र बुद्धभूमि नेपाल हाइड्रोको शेयर 10% बढेको छ। समग्र बजार बढे पनि बोटलर्स नेपालको शेयर झण्डै 2% ओह्रालो लागेको छ। अब इन्टरनेशनल न्यूज। रसियाली प्रशासन क्रेमलिनले युक्रेनसँगको सीमामा 1 लाख सुरक्षाकर्मी तैनाथ गरेको एउटा स्याटेलाइट तस्बिर सार्वजनिक भएको छ। रसियाले युक्रेनमाथि थप अतिक्रमणको प्रयास गरिरहेको भन्ने अमेरिकी गठबन्धन अन्तर्गतका देशहरूले आरोप लगाइरहेका बेला क्रेमलिनले सीमामा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको हो। बुधबार मात्र अमेरिकी राष्ट्रपति जो बाइडेनले रसियाले युक्रेनमाथि हमला गर्न खोजेको भन्दै अमेरिकाले बदला लिने चेतावनी लिँदै आएको थियो। रसियाले युक्रेनमाथि अतिक्रमण गरिरहेका बेला बाइडेन प्रशासनले आर्थिक लगायतका प्रतिबन्ध लगाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेनले रसियाले युक्रेनमाथि नयाँ हमला गर्न सक्ने बताएका छन्। युक्रेन विवाद बढ्दै गएको क्रेमलिनले बताउँदै आएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको विस्तार रोक्न रसियाले अमेरिकासँग माग गर्दै आएको छ। अब स्पोर्ट्स न्यूज। विश्व आहारारा गोल्ड कपमा आयोजक सहारा क्लबलाई 2-0 हराउँदै विभागीय टोली एफपीएफले जित निकालेको छ। पोखरा रंगशालामा आज सुरु भएको प्रतियोगितामा एफपीएफले जितमा आवाज लामिछाने र प्रदीप लामाले समान 1-1 गोल गरेका छन्। प्रतियोगिताको उद्घाटन खेलको 13औं मिनेटमा एफपीएफका आवाज लामिछानेले पहिलो गोल गर्दै खेललाई अग्रता दिलाएका थिए। निर्धारित पहिलो हाफमा 1-0 अग्रता लिएको एफपीएफले दोस्रो हाफको सुरुवातमै दोस्रो गोल गर्दै अग्रतालाई दोब्बर बनाएको थियो। खेलको दोस्रो हाफ 59औं मिनेटमा एफपीएफका सनी श्रेष्ठको लामो पासलाई कन्ट्रोल गर्दै प्रदीप लामाले बललाई दोस्रो गोल सुमाएका थिए। खेलमा आवाज लामिछाने म्यान अफ द म्याच घोषित भएका छन्। प्रतियोगिताको दोस्रो खेल शुक्रबार हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। 10 वटा टिम सहभागी रहेको प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री माओवादी अध्यक्ष र एकीकृत समाजवादीका अध्यक्ष बीच भेटवार्ता, गठबन्धन समन्वय समितिको बैठक स्थगित। राष्ट्रिय सभा निर्वाचनका लागि एमाले र लोकसभा बीच तालमेल, अन्यतर्फ एमाले र महिलातर्फ लोकसभाका उम्मेद्वार तय। नेपालमा सक्रिय संक्रमितको संख्या 50,000 नाग्यो, सरकारी सेवामा कटौती, विश्वविद्यालय र लोकसेवाको परीक्षा स्थगित। कोरोना संक्रमण चुलिएसँगै बजारमा मास्कको कालोबजारी, 5 गुणा महँगोमा बेच्दै व्यापारी, प्रशासन मूकदर्शक। र आहारा गोल्ड कपको पहिलो खेलमा विभागीय एफपीएफको जित, आयोजक सहारा 2-0 ले पराजित। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।